तपाईले गुनासो गरे बमोजिम तपाईको भाइले नै तपाईलाई बलात्कार गरेर यो बच्चा जन्मेको हो हजुर ती आफ्नै भाइ रगतको नाता तपाईको हजुर अनि कसरी चाहिँ बलात्कार गर्न पुगे त ती तपाईको भाइले म बाबाको 13 दिनको कामको भोलिपल्ट म एकदमै कमजोर पनि भएको थियो किनभने त्यो बेला मैले कुरेर बसेको थियो नुन खानु हुँदैन थियो त्यो बेला त्यही भएर म अलि कमजोरी पनि भएको थियो अनि त्यही भएर म भित्र सुत्नु गएको थियो त्यो कोठामा अनि ऊ पनि सँगसँगै आएको रहेछ अनि म त उतापट्टि खाटमा सुते थियो अनि अर्को पनि खाट थियो त्यहीँनिर भित्र अनि ऊ पनि सँगै मसँग सुत्न आयो अनि मैले भनेको हामी यस्तो गर्नु हुँदैन यस्तो उतापट्टि खाट छ उतापट्टि सुत्नु जाऊ तिमी भनेर भनेको अनि हुँदैन कि हुँदैन भने उसले अनि हामी त दाजु के अरे दिदी भाइ हो यस्तो गर्नु हुँदैन हाम्रो त हार्टको नाता हुन्छ एउटै चुलो हो भनेर मैले कतिचोटि भनेको ढकालेको पनि उसले भन्दा मान्दै माने तपाईँको भाइ आएर सँगै सुतेर अनि तपाईँलाई तपाईँको शरीर तपाईँका तपाईँलाई चाहिँ जबरजस्ती गरे अच्छा अनि त्यतिखेर तपाईँ कराउनु भएन तपाईँको बाहिर त मान्छेहरू थिए तपाईँलाई त्यति धेरै अब उसले चाहिँ जबरजस्ती त्यस्तो गर्न खोज्दा त तपाईँ कराउनु पर्थ्यो नि त तपाईँ कराउनु भएन त्यतिखेर कराएन मलाई एकदमै डर लागिरहेको थियो किनभने मेरो बाबा पनि त्यही बेलामा बित्नु भएको थियो नि अनि म पनि एकदमै कमजोर भएको थियो अनि त्यो बेलामा अनि त्यही भएर म कराउनु नै सकिनँ मलाई एकदमै डर लागिरहेको थियो भाइको विरुद्धमा जाहेरी दिनुहुन्छ तपाईँले निवेदन हाल्नुहुन्छ भाइले नै मलाई बलात्कार गरे हो भनेर हजुर भाइले नै गरेको त भाइले नै हो यो बच्चा भाइको नै हो हजुर भोलि डिएनए टेस्ट होलान् होइन यो टेस्ट गर्दाखेरि भाइको होइन भने तपाईँलाई पनि त भाइलाई आरोप लगायो भन्ने कुरा होला के भन्नु त्यसमा डिएनए टेस्टमा त उसकै बच्चा उसकै निक्लिन्छ किनभने ऊ बाहेक मेरो अरू कसैसँग केही सम्बन्ध पनि छैन विभिन्न एक्टिभिटीहरू हुन्छन् बच्चा पेटमा छ भने पेट बढ्ने विभिन्न किसिमका व्यथाहरू लाग्ने हुन्छन् तपाईँलाई त्यस्तो भएन शङ्का भएन मेरो पेटमा बच्चा छ भन्ने कुरा कहिले थाहा पाउनुभयो त्यो मेरो पेटमा बच्चा छ भनेर त मैले जस्ट अस्ति कति 2-3 हप्ता अगाडि मात्रै थाहा भएको मेरो पेट यति ठुलो पनि भएको थिएन भनेपछि त्योभन्दा अगाडि थाहा थिएन थाहा थिएन अनि बिहान भाइसँगै हुँदाखेरि के भयो अरूले थाहा पाए थाहा पाएनन् त्यतिखेर हजुर त्यो बेला मम्मीले थाहा पाउनु भएको रहेछ अनि मम्मीले थाहा पाइसक्नु भएपछि हजुरआमाहरू हजुरआमा अनि ठुलो मम्मीहरू सबैजना आउनुभयो त्यहाँ गाउँको मान्छेहरू सबैजना आउनु भएको थियो गाउँको सबैजना आउनुभएको थियो र के भयो कुराकानी आमाले के भन्नुभयो त्यो तामाको भाँडामा खुट्टा दुइटा राखेर अनि मुखमा त्यो ग्रिन त्यो हरियो गरेको त्यो केही हुन्छ नि हो त्यो र अनि पित्तलको पैसा राखेर कसम खानु लगा भनेपछि कसम पनि खानुभयो तपाईँले जब तपाईँलाई बलात्कार गरेका छ भाइले अनि कसम खानुभयो गरेका छैन भन्दै हजुर त्यो खाएको मैले किन खानुभयो त त्यस्तो झुटा कसम खानु पनि हुन्छ त आज त तपाईँको काखमा त्यही भाइको बच्चा छ अब के भन्ने त भोलि समाजले त कसम खाएको थियो होइन भनेर यो होइन होला भाइको यसले आरोप लगाई भन्ला नि त के भन्नुहुन्छ मैले कसम त झुटो खाएको हो किन मेरो मम्मी त त्यो गाउँमा बस्नु पर्यो नि मम्मीको लागि मम्मीको सुरक्षा होस् मम्मी बाँच्नुपर्छ भनेर चाहिँ झुटो कसम खानुभयो हजुर त्यो झुटो कसम खानु म बाध्य भएर खाएको मैले त्यही दीपक राणा मगरले कुट्यो हजुर तपाईँको आफ्नै भाइले हजुर लेफ्ट साइडपट्टि मम्मीको खासै त्यो हान्नु हुँदैन के अनि हो त्यही लेफ्ट साइडमा हानिदिनु भयो क्या मम्मीको अनि त्यस पछाडि अनि उसले होइन कि होइन भनेर अनि मम्मीलाई 3 हानिसकेपछि अनि कसम खानु लगाउनु भएको थियो हामीलाई कतै दुवैजना बिचमा मिलिमतोमा सम्बन्ध भाव हो कि भन्ने लाग्ला तपाईँका कति कुरा सुन्दा के भन्नुहुन्छ यो विषयमा त्यस्तो त हुँदै होइन मलाई थाहा छ नि त ऊ मेरो भाइ हो भनेर भाइ र दिदीकोमा त हार्टको नाता हुन्छ अनि मलाई थाहा छ त्यो त अनि त्यो भइसकेपछि त्यस्तो सोच त हुँदै हुँदैन
दर्शकबिन नमस्कार, म कुशलाभ केसी, तपाईँहरू हेर्दै हुनुहुन्छ क्राइम टिभी नेपालबाट कार्यक्रम जनगुनासो। दर्शकबिन, आज जनगुनासोमा एकदमै दुःखदमय घटनाको गुनासो, आफ्नै दिदीलाई भाइले बलात्कार गरेको गुनासो, आज यी बहिनीका दाजु र भाउजूले गुनासो गरिसकेपछि हामी यहाँ आएका हौँ। साथै यी पीडित किशोरीले पनि गुनासो गरिन्, साथै यस उहाँका यथार्थ घटनाको बारेमा यसभन्दा अगाडिको एपिसोडमा यहाँहरूले हेरिसक्नु भएको छ। जसरी भाउजूले भन्नुभएको थियो, विभिन्न कुराहरू भन्नुभएको थियो, त्यो समयमा यी किशोरी हस्पिटलमा थिइन्, उनको नाम म गोप्य राख्न चाहेँ, उनी हस्पिटलमा थिइन् र बच्चा जन्मिसकेको अवस्था छ। साथै बच्चा जन्मिसकेपछि आज उहाँलाई भाउजूकै रूममा ल्याइएको अवस्थामा हामीले प्रत्यक्ष कुराकानी गर्ने मौका पाएका छौँ। साथै यी किशोरीले हामीलाई फोन मार्फत गुनासो र हाम्रो स्टुडियोमा निवेदन शुद्ध गरिसकेपछि हामी यहाँ आएका हौँ। साथै उनको पीडा के हो, आफ्नै भाइले कसरी गरे बलात्कार, के भएको थियो, घटनास्थलका सम्पूर्ण विवरण हामी प्रत्यक्ष यी किशोरीसँगको कुराकानीमा स्पष्ट यस भिडियो रिपोर्टमा जोड्न चाहन्छु। तपाईँले आज आफ्नै भाइले मलाई बलात्कार गर्यो भन्दै गुनासो गर्नुभएको छ, होइन? यो सानो बच्चा तपाईँको काखमा छ, जुन बेला तपाईँले गुनासो गर्नुभएको थियो त्यो समयमा हामी तत्काल आउन पाएनौँ, किनभने तपाईँ हस्पिटलमा हुनुहुन्थ्यो। जे जस्तो भए पनि आज यति राम्रो बच्चा जन्मिएको छ, अवश्य पनि हामी तपाईँको यो स्वास्थ्य लाभको कामना गर्न चाहन्छौँ। र तपाईँले गुनासो गरे बमोजिम, तपाईँको भाइले नै तपाईँलाई बलात्कार गरेर यो बच्चा जन्मिएको हो? हजुर। हजुरको भाइको नाम के हो? दीपक। दीपक के? दीपक मगर। दीपक मगर। कसरी चाहिँ बलात्कार गर्न पुगे तपाईँको भाइले आफ्नै, तपाईँ त दिदी हो, दिदी भाइको सम्बन्ध के सधैँ भेटघाट हुने, बोलचाल गर्ने राम्रो थिएन, अचानक भेटमा त्यस्तो भयो, या के भन्नुहुन्छ? यो टाइम भेटेको सेकेन्ड टाइम हो। म फर्स्ट टाइम गाउँमा तिहारमा जाँदाखेरि त्यो बेलामा हजुरआमाले म नातिनी भेटाउने भनेर दाइलाई भन्नुभएको रहेछ, मेरो कान्छा दाइलाई। अनि उहाँले भन्नुहुँदाखेरि मलाई फोन गरेर दाइले तल खारी चौर भन्ने ठाउँ बोलाउनु भयो। त्यहाँनिर बोलाइसकेपछि अनि हामी सबैजना माथि गाउँमा सँगै गयो। अनि हो त्यो बेलामा, त्यो दिनमा एकचोटि एक नाइट देखेको मात्रै हो, त्यो दिनमा देखेको पछि अनि भोलिपल्टदेखि मेरो स्कुल लागेको भएर अनि म तुरुन्तै त्यहाँ गाउँबाट निक्लिहालेको। त्यहाँदेखि म अस्ति बाबाको, बाबा बित्दाखेरि त्यो बेलामा गएको मात्रै हो, त्यो बेलामा भेटेको मात्रै हो। भनेपछि बाबा बितेको सेकेन्ड टाइम तपाईँ त्यो गाउँमा जानुभयो, होइन? त्योभन्दा अगाडि तपाईँ काठमाडौँमै बस्नुहुन्थ्यो? हजुर, त्योभन्दा अगाडि काठमाडौँमा। ए, भनेपछि गाउँ जानुहुन्थेन? म गाउँ त जान्थ्यो, तर त्यो गाउँमा चाहिँ म गएको थिएन। त्यो गाउँमा चाहिँ सेकेन्ड टाइम हो। सेकेन्ड टाइम। आमा कहाँ बस्नुहुन्थ्यो? आमा नारायण थान भन्ने ठाउँमा बस्नुहुन्थ्यो। त्यो गाउँमा बस्नुहुन्थेन? हुन्थेन। अनि तपाईँको दुई दाजु हो? हजुर, दुई दाजु। कति वर्ष हुनुभयो तपाईँ? म 18 वर्ष। 18 वर्ष। भनेपछि तपाईँको ती भाइ पनि 18 वर्षका हुन्? भाइको उमेर त मलाई थाहा भएन। 18 भन्ने कुरा आयो, तर केही दिनले भाइ हुन् भन्ने कुरा पनि आयो, के हो, के भन्नुहुन्छ? हजुर, केही दिनले भाइ चाहिँ भन्दै हुनुहुन्थ्यो। ए, के भन्दै हुनुहुन्थ्यो? कसले भन्नुभएको थियो केही दिनले भाइ भन्ने? मेरो कान्छा दाइले भन्नुभएको थियो, केही दिनले भाइ हो। अनि उहाँको दिदी चाहिँ मभन्दा 1 वर्ष अहिले दिदी भन्नुभयो। ए, उहाँको दिदी चाहिँ। भनेपछि ती आफ्नै भाइ, रगतको नाता तपाईँको? हजुर। अनि कसरी चाहिँ बलात्कार गर्न पुगे त ती तपाईँको भाइले? म बाबाको 13 दिनको कामको भोलिपल्ट म एकदमै कमजोर पनि भएको थियो, किनभने त्यो बेला मैले कुरेर बसेको थियो, नुन खानु हुँदैन थियो त्यो बेला, त्यही भएर म अलिक कमजोरी पनि भएको थियो। अनि त्यही भएर म भित्र सुत्नु गएको थियो त्यो कोठामा, अनि ऊ पनि सँगसँगै आएको रहेछ।
अनि म त उताबाट खाटमा सुतेको थियो अनि अर्को पनि खाट थियो त्यहीँनिर भित्र अनि ऊ पनि सँगै मसँग सुत्न आयो अनि मैले भनेको हामी यस्तो गर्नु हुँदैन यस्तो उतापट्टि खाट छ उतापट्टि सुत्न जाऊ तिमी भनेर भनेको अनि हुँदैन कि हुँदैन भन्यो उसले अनि हामी त दाजु के अरे दिदी भाइ हो यस्तो गर्नु हुँदैन हाम्रो त हार्टको नाता हुन्छ एउटै चुलो हो भनेर मैले कतिचोटि भनेको ढकालेको पनि उसले भन्दा मान्दै मानेन त्यतिखेर अरू हुनुहुन्थेन त्यहाँ छेउछाउमा अरू त बाहिर बाहिरतिर मात्रै हुनुहुन्थ्यो बाहिर हुनुहुन्थ्यो अर्को रुममा अर्को रुममा थिएन बाहिर हुनुहुन्थ्यो बाहिर भनेपछि यो घटना जस्तो बेलुका राति भएको हो या दिनमा राति भएको राति कति बजेको समय समय त एक्ज्याक्टली मलाई थाहा भएन समय थाहा भएन है जो रातिको समयमा तपाईँ सुतिरहेको बेडमा तपाईँको भाइ आएर सँगै सुतेर अनि तपाईँलाई तपाईँको शरीर तपाईँका तपाईँलाई चाहिँ जबरजस्ती गरे अनि त्यतिखेर तपाईँ कराउनु भएन तपाईँको बाहिर त मान्छेहरू थिए तपाईँलाई त्यति धेरै अब उसले चाहिँ जबरजस्ती त्यस्तो गर्न खोज्दा त तपाईँ कराउनु पर्थ्यो नि त तपाईँ कराउनु भएन त्यतिखेर कराएन मलाई एकदमै डर लागिरहेको थियो किनभने मेरो बाबा पनि त्यही बेलामा बित्नु भएको थियो नि अनि म पनि एकदमै कमजोर भएको थियो अनि त्यो बेलामा अनि त्यही भएर म कराउनु नै सकिनँ मलाई एकदमै डर लागिरहेको थियो त्यही त एक त तपाईँको छेउमा सुत्न आएँ होइन तपाईँकै बेडमा सुत्न आएँ त्यतिखेर कसैले देखाएको थिएन बाहिरका कसैले पनि देखेन खोइ त्यो बेला त्यो त मलाई थाहा भएन म त अलरेडी भित्र गइसकेको थिएँ तपाईँ भित्र गएको कति समयपछि तपाईँको भाइ आए एकैछिनपछि मात्रै एकैछिनपछि तपाईँ तत्काल उठेर त्यहाँबाट बाहिर आउने प्रयास गर्नु भएन गरेन गर्नु भएन अब यहाँ कसै कसैले भोलि तपाईँलाई पनि आशंका गर्न सक्छ अर्को रुममा धेरैजना थिए तपाईँ त्यही बेडमा सुत्नु भएको थियो त्यहाँ आएर तपाईँको भाइले तपाईँलाई त्यस्तो जबरजस्ती गर्न खोज्दा तपाईँ उठेर जानु पर्थ्यो तपाईँले चाहिँ विभिन्न कुराहरू कराउनु पर्थ्यो तपाईँको भाइ किनभने तपाईँ सुतेको अवस्था भएको भए सायद तपाईँले थाहा पाउनु भएन भन्ने कुरा पनि आउला भोलिका दिनमा होइन आशंका गर्लान् तर तपाईँ गएको केही छिनमै आइसकेपछि त तपाईँ तत्काल उठेर पनि जानुपर्ने तपाईँले केही गर्नु भएन र त भाइले त्यस्तो गर्यो होला गलत त छन् नै भाइले त्यस्तो दिदी जस्तो पवित्र नाता पवित्र सम्बन्धलाई त्यस्तो गरेका छन् तर पनि कसै कसैले भोलि प्रश्न उठाउलान् यही भिडियो हेरेपछि पनि यही समाचार हेरिसकेपछि पनि दिदीले किन उठेर जुरुक्क उठेर नगएको अरूलाई किन नभनेको चुपचाप त्यसरी भाइले बलात्कार गर्दा पनि सहेर बसेको भन्ने आशंका गर्लान् गुनासो गर्लान् यो विषयमा के भन्नुहुन्छ तपाईँ हजुर यो चाहिँ मेरो ठुलो गल्ती छ त्यही भन्न चाहन्छु म तपाईँले जस तत्काल उठेर त्यसको प्रतिस्पर्धी भएर उठ्नु भएन तत्काल तपाईँ त्यो ठाउँ छोडेर बाहिर आउनु भएन त्यो चाहिँ गल्ती छ भन्ने तपाईँको भनाइ जस्तो त्यो घटना त भइसक्यो होइन भइसकेपछि पनि त्यो रातभरि तपाईँसँगै सुते ती भाइ त्यही रातभरि मैले उता ढकाल्दा ढकाल्दा पनि नभइकन अनि पछि कति घन्टा पछि अनि ऊ बाहिर गएछ थाहा भएन कतिखेर गयो जो तत्काल चाहिँ गएनन् अब त्यस्तो घटना भयो भइसकेपछि कुरा भयो होला नि तपाईँ र तपाईँको भाइ बिचमा केही कुराकानी भएन त्यहाँबाट त केही भएन किन म एकदम डराइरहेको थिएँ अनि म उबाट अलिक टाढा टाढा भागी पनि रहेको थिएँ उसँग टाढा टाढा भागिसकेपछि अनि दाइले मम्मीलाई मामा घर लैजानुहुने अरे अनि त्यही भएर त्यसकै साइडमा म मामा घर गएको तपाईँको भाइले तपाईँलाई बाबा बितेको 13 दिन चोखिसकेपछि 14 दिनमा त्यसो गरे र अन्य कति टाइम त्यस्तो गरे केही याद छ तपाईँ अन्य त त्यो त थाहा भएन म मामा घर गएर आएको आएपछि म बिहोस भएर बसेको थियो कोठामा बिहोस भएछ कहिले बस्नु भएको थियो त्यस्तो असारको 2 गते असारको 2 गते तपाईँ बिहोस भएर बस्नु भएको थियो कहाँ त्यो उसकै घरको त्यो भित्रपट्टि खाटमा जुन खाटमा पहिला भएको थियो त्यसै खाटमा हजुर त्यसैमा
अनि बिहान चाहिँ के देख्नु भयो त कतिखेर उठ्नु भयो कि बिहोस भए भन्नु भयो कसरी बिहोस हुनु भयो यो अलि असम्भवको कुरा भयो कसरी बिहोस हुनु भयो त तपाईं म उता घाममा हिँडेर आएको थियो अनि त्यो बेलामा अनि खै के के गरी बिहोस भयो त्यो त मलाई पनि थाहा भएन आफै बिहोस भएर म त्यो खाटमा सुतेछ अनि त्यो खाटमा सुत्दाखेरि बिहान उठ्दाखेरि भाइ पनि सँगै थियो भाइ पनि सँगै थियो भनेपछि असारको दुई गते भाइसँगै थियो त्यतिखेर पनि र त्यो दिन के भएको थियो भन्नुहोस् त अनि बिहान भाइसँगै हुँदाखेरि के भयो अरूले थाहा पाए थाहा पाएनन् त्यतिखेर हजुर त्यो बेला मम्मीले थाहा पाउनु भएको रहेछ अनि मम्मीले थाहा पाइसक्नु भएपछि हजुरआमाहरू हजुरआमा अनि ठुलो मम्मीहरू सबैजना आउनुभयो त्यहाँ गाउँको मान्छेहरू सबैजना आउनुभएको थियो गाउँको सबैजना आउनुभएको थियो र के भयो कुराकानी आमाले के भन्नुभयो मम्मीले त यो दुईजना यहाँसँगै सुते रहेछ के गरेको के भएको त्यस्तो भन्नु थाल्नुभयो अनि सबै मान्छेहरू आएर पनि यस्तो यहाँ त्यहाँ सोध्नु थाल्नुभयो अनि सोध्नु थालिसकेपछि अनि त्यो भाइ पनि उठ्यो भाइ पनि उठिसकेपछि अनि उसले जब उसले पो अझ केही गरेको छैन त्यहाँ भनेर सिधै मम्मीले तिनचोटि हात हाल्नुभयो कि तिनचोटि कुट्नुभयो हजुर त्यही दीपक राणा मगरले कुट्यो हजुर तपाईँको आफ्नै भाइले हजुर लेफ्ट साइडपट्टि मम्मीको खासै यति हान्नु हुँदैन कि अनि हो त्यही लेफ्ट साइडमै हानिदिनु भयो कि मम्मीको अनि त्यस पछाडि अनि उसले होइन कि होइन भनेर अनि मम्मीलाई तिनचोटि हानिसकेपछि अनि कसम खानु लगाउनु भएको थियो हामीलाई कसले खान लगायो कसम कसम चाहिँ त्यहाँ उसको मम्मीले खानु लगाएको अनि त्यतिखेर तपाईँले त्यस्तो गर्यो तपाईँलाई मम्मीलाई कुटपिट गरिरहेको छ मम्मीले प्रत्यक्ष देख्नु भएको छ अनि तपाईँले त भन्नुपर्ने नि यो गलत हो मम्मीलाई किन कुटेको म प्रहरी कहाँ उजुरी गर्छु म अन्य ठाउँमा जान्छु किन यस्तो अन्याय गरेको मलाई चाहिँ बलात्कार गर्ने त्यसपछि फेरि मेरै आमालाई कुट्ने भनेर तपाईँले भन्नुभयो तिनीहरू केही पनि भनेन मैले म त यता काठमाडौँ आउँछु अनि मम्मी त बस्नु पऱ्यो नि गाउँमा किनभने मम्मी त बस्नुपर्छ गाउँमा अनि फेरि म यता आएछु म हुँदा त मम्मीलाई तिनचोटि त्यसरी कुट्छ भनेपछि अनि म नहुँदा नि झन् के गर्ला भनेर डरले नभने डरले नभनेको के गरायो त्यहाँ गाउँमा त्यो तामाको भाँडामा खुट्टा दुइटा राखेर अनि मुखमा चा मुखमा त्यो ग्रिन त्यो हरियो गरेको त्यो केही हुन्छ नि हो त्यो र अनि पित्तलको पैसा राखेर रा कसम खानु लगा भनेपछि कसम पनि खानुभयो तपाईँले जब तपाईँलाई बलात्कार गरेका छ भाइले अनि कसम खानुभयो गरेका छैन भन्दै हजुर त्यो खाएको मैले किन खानुभयो त त्यस्तो झुटा कसम खानु पनि हुन्छ त आज त तपाईँको काखमा त्यही भाइको बच्चा छ अब के भन्ने त भोलि समाजले त कसम खाएको थियो होइन भनेर यो होइन होला भाइको यसले आरोप लगाई भन्ला नि त के भन्नुहुन्छ मैले कसम त झुटो खाएको हो कि मेरो मम्मी त त्यो गाउँमा बस्नु पऱ्यो नि मम्मीको लागि मम्मीको सुरक्षा होस् मम्मी बाँच्नुपर्छ भनेर चाहिँ झुटो कसम खानुभयो हजुर त्यो झुटो कसम खानु म बाध्य भएर खाएको मैले तपाईँलाई बाध्य बनाइयो हजुर झुटो कसम खाएपछि आमा बस्नुहुन्छ आमालाई आमाको सुखका लागि तपाईँले कसम खानुपर्ने बाध्यता भयो हजुर त्यो भइसक्यो झुटो कसम पनि खुवाइयो र त्यस पछाडि के गर्नुभयो त्यहाँ त्यही गाउँमा बस्नुभयो या तत्कालै त्यहाँबाट हिँड्नुभयो के गर्नुभयो म त तत्कालै त्यहाँबाट लकडाउन खुलिसकेपछि यता आइहालेँ त्यस पछाडि कति दिन बस्नुभयो त्यो घरमा त्यस पछाडि म दुई दिन जति मात्रै त्यहाँ घरमा बस्यो अनि त्यहाँदेखि म दाइलाई भनेर अनि तुरुन्तै आएको तल दुई दिन बस्दासम्म त्यही दीपक राणा मगर तपाईँको भाइ छेउछाउमा आएन नि त्यसपछि म उसको छेउमै गएन सुत्न त फेरि त्यही बेड त्यही घरमा जानुपर्ने अवस्था थियो त्यतिखेर आएन त्यतिखेर ऊ उसको साथीको घरतिर गयो त्यो साथीको घरतिर गयो तपाईँ त्यही बेडमा जहाँ तपाईँलाई बलात्कार गर्यो त्यहीँ सुत्नु हो हजुर म त्यो खाट बाहेक अरू खाटमा म सुत्दै सुतेन सुत्नु भएन अब जस्तो आज बच्चा जन्मिएको छ धेरैजनाको आशंका हुनसक्छ कतै अरूको हो र भाइलाई आरोप लगाए कि भन्ने पनि होला आफ्नै भाइले पनि त्यस्तो गरेर भन्ने कुरा पनि आउलान् जस्तो तपाईँको भनाइ पहिला चाहिँ 13 दिने सकिसकेपछि त्यसको भोलिपल्ट
जबरजस्ती गर्यो बोल्न सकेन भन्नुभयो होइन त्यस पछाडि फेरि असारको दुई गते तपाईँ बिहोस अवस्थामा तपाईँलाई बिहोस गराइयो गराएको त होइन म आफै बिहोस भएको रहेछ आफै बिहोस हुनुभयो र तपाईँ आफै बिहोस हुनुभयो केही थाहा पाउनु भएन तपाईँलाई के गर्यो कसो गर्यो अह मलाई केही थाहा भएन बिहान उठ्दाखेरि भाइसँगै थियो त्यति मात्रै थाहा भयो यो भोलि डिएनए टेस्ट होलान् होइन यो टेस्ट गर्दाखेरि भाइको होइन भने तपाईँलाई पनि त भाइलाई आरोप लगायो भन्ने कुरा होला के भन्नु त्यसमा डिएनए टेस्टमा त उसकै बच्चा उसकै निक्लिन्छ किनभने ऊ बाहेक मेरो अरू कसैसँग केही सम्बन्ध पनि छैन म ऊ भाइ त्यो गाउँमा बाहेक अरू कसैसँग बोलेको पनि छैन बोलेको भनेको त्यहाँ गाउँको त्यो दाई भाइ त्यो भन्ने मात्र उनीहरूसँग बोलेको मात्र तपाईँ काठमाडौँमा बस्नुहुन्थ्यो काठमाडौँमा केही भयो कि अरूको अरूसँग भन्ने आशंका पनि त होला नि त के भन्नु अह यहाँ काठमाडौँमा हुँदाखेरि त म कसैसँग केही भएको छैन यहाँ गाउँ यहाँनिर काठमाडौँमा हुँदाखेरि त्यहाँ म जुन चाहिँ घरमा बसेको छ त्यो घरको मान्छेले मलाई कहीँ बाहिर जानु दिँदैन किनभने छोरी मान्छे हो त्यस्तो गर्नु जानु हुँदैन बाहिरतिर डुल्नु हुँदैन भन्नुहुन्छ त्यहाँको त्यहाँको आमाहरूले पनि अनि मलाई स्कुल जाँदाखेरि मात्र स्कुलमा मात्रै पठाउनुहुन्छ सिधै स्कुल जाने सिधै घर आउने त्यति मात्रै भनेपछि तपाईँ काठमाडौँमा कसै व्यक्तिको घरमा बसोबास गरिरहनु भएको छ र त्यहाँ काम गर्नुहुन्थ्यो हजुर काम गर्दै पढ्दै गर्नुभएको छ हजुर कति समय काम गर्नुहुन्थ्यो र कति बजे पढ्नुहुन्थ्यो त्यो काम गऱ्यो भने दुई तिन घन्टा गर्छु त्यस पछाडि अनि पढ्न लगाउनुहुन्छ ए पढ्नुहुन्छ अहिले कतिमा पढ्दै हुनुहुन्थ्यो एटमा पढ्दै हुनुहुन्थ्यो अब यो अवस्था भयो यो बच्चाको पालन पोषण गर्न सक्ने क्षमता छ त माइतीहरू कस्ता छन् पाल्न सक्नुहुन्छ बच्चा त्यो त अहिले भन्न सकिँदैन किनभने मैले भर्खर जन्माएको त्यो यो त अहिले म यस्तो भन्न सकिँदैन भन्नु सक्यो भने भोलि पर्सि नानी हेर्न सकेन भने तपाईँहरूकै मिडियामा भन्छु भनेपछि यो बच्चाको पालन पोषण गर्न सक्नु भएन भने केही समयपछि तपाईँ फेरि पुनः यसै मिडिया मार्फत भन्नुहुनेछ होइन सहयोगका लागि भने अहिलेको अवस्था के छ अब अहिले त भाउजूको घरमा आएर बस्नु भएको छ होइन अब के छ त अब जाहेरी दिन जाने भाइको विरुद्धमा जाहेरी दिनुहुन्छ तपाईँले निवेदन हाल्नुहुन्छ भाइले नै मलाई बलात्कार गरे हो भनेर हजुर भाइले नै गरेको त भाइले नै हो यो बच्चा भाइको नै हो हजुर अब अचम्म लाग्दो घटना घट्यो आफ्नै भाइले अब तपाईँ दिदीलाई यस्तो बलात्कार गर्यो भन्ने सुन्दा अचम्म लाग्ला दर्शकबिन यहाँहरूलाई पनि आज यो जुन दिदीले भनिरहेकी छिन् बारम्बार अब यो घटना सुन्दा यहाँहरूलाई अनौठो लाग्ला अचम्म पर्नु होला दिदीले बार बार भनिरहेको छिन् मलाई भाइले नै बलात्कार गरेको हो यो बच्चा अरूको हुँदै होइन भनिरहेको छिन् र भोलिका दिनमा यदि डिएनए फेल भयो भने तपाईँले त भाइलाई आरोप लगायो भन्ने कुरा पनि आउलान् त्यतिखेर के गर्नुहुन्छ त्यो डिएनए टेस्टमा त्यो हुँदै हुँदैन किन यो बच्चा यो बच्चा त उसको नै हो उसको नै हो र बिचमा तपाईँ यति ठुलो भइसक्यो होइन अब तपाईँले तत्काल त्यतिखेर चाहिँ वैशाखको दुई गते तपाईँलाई बलात्कार भाइले गरिसकेपछि हो हल्ला चल्यो तपाईँ आमाको लागि चाहिँ झुट बोलेर कसम पनि खानुभयो हामी बिच केही भएको छैन भनेर त्यस पछाडि अब तपाईँ अब विभिन्न एक्टिभिटीहरू हुन्छन् बच्चा पेटमा छ भने पेट बढ्ने विभिन्न किसिमका व्यथाहरू लाग्ने हुन्छन् तपाईँलाई त्यस्तो भएन शङ्का भएन मेरो पेटमा बच्चा छ भन्ने कुरा कहिले थाहा पाउनु त्यो मेरो पेटमा बच्चा छ भनेर त मैले जस्ट अस्ति कति दुई तिन हप्ता अगाडि मात्रै थाहा भएको मेरो पेट यति ठुलो पनि भएको थिएन भनेपछि त्योभन्दा अगाडि थाहा थिएन जस्तो विभिन्न व्यथा लाग्छ भन्छन् त्यस्तो फिल भएन त्यस्तो महसुस भएन व्यथा लागेन तपाईँलाई अह केही व्यथाहरू केही लागेन मलाई जस्तो बच्चा पेट पाउँदा भोमिटिङ गर्ने खाना नरुच्ने विभिन्न किसिमका यो व्यथाहरू लाग्छ भन्छन् सुत्केरी हुन खोज्दा चाहिँ त्यो बच्चा पेट पाउँदा चाहिँ त्यस्तो तपाईँलाई भएन हजुर भएन भोमिट पनि आएन मलाई खाना खानु मन नलाग्ने नि भएन केही भएन
तर तपाईं जहाँ काम गर्नुहुन्थ्यो त्यहाँबाट चाहिँ तपाईंको पहिलाको जस्तो काममा रुचि थिएन, चिडपना हुने खालको व्यवहार भएका कारणले तपाईंका आफ्ना आफन्तलाई चाहिँ सम्पर्क गरेको भन्ने कुरा आयो, त्यस्तो भाव हो या होइन? हजुर, त्यो चाहिँ अस्ति मैले पनि थाहा भइसकेपछि अनि त्यो पछि चाहिँ उनीहरूले नि थाहा पाएको। ए, भनेपछि तपाईँ आफैले नै थाहा पाउनु भयो बच्चा छ भन्ने, कसरी थाहा भयो? त्यो लाइक पेटमा अलिक कस्तो डल्लो डल्लो टाइपको हुँदै त्यो चल्दै गर्ने भएको थियो अनि त्यही भयो। भनेपछि अनि त्यतिखेर तत्काल तपाईँ जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ घर साउ साउनेलाई भन्नुभयो? मैले भने त्यो हजुर त्यो के हो त्यहाँ घरकै हामी मसँगै काम गर्ने दिदीलाई भने। अनि के भने त साउ साउनी? साउ साउनीले त त्यो अब के भयो कसरी भयो त्यो सबै क्वेसन सोध्नु भयो अनि मैले जे जे भएको त्यो सबै भन्नुभयो अनि पछि अनि दाईसँग कन्ट्याक्ट गर्नुभयो। दाईलाई बोलाएर भनिदिनु भयो यो अवस्था हो भनेर? तपाईँले आफ्नो दाईलाई भन्न सक्नु भएन? मैले कसैलाई पनि केही भन्न सकिनँ। भनेपछि तपाईँ जहाँ काम गर्नुहुन्थ्यो त्यहीँकै घर धनीले नै तपाईँको दाईलाई भनेपछि बल्ल सबै परिवारलाई थाहा भयो। हजुर। र तपाईँ जहाँ काम गर्नुहुन्थ्यो त्यहाँ कतिजनाको परिवार छ? त्यहाँनिर यस्तै 7-8 जनाको हुनुहुन्छ। 7-8 जना है अवश्य पनि। र सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, फेरि पनि मैले यहाँलाई सोधेँ यो पक्कै यो बच्चा भाइको नै हो? तपाईँ यसमा ढुक्क भएर भनिरहनु भएको छ र यो भाइको नै हो? हजुर, मैले ढुक्क भएर नै भनेको। भाइले नै यस्तो गरे? हजुर। कतै दुवैजना बिचमा मिलिमतोमा सम्बन्ध भएको हो कि भन्ने लाग्ला तपाईँका कति कुरा सुन्दा, के भन्नुहुन्छ यो विषयमा? त्यस्तो त हुँदै होइन, मलाई थाहा छ नि त ऊ मेरो भाइ हो भनेर। भाइ र दिदीकोमा त हार्टको नाता हुन्छ अनि मलाई थाहा छ त्यो त, अनि त्यो भइसकेपछि त्यस्तो सोच त हुँदै हुँदैन। तर भाइले त्यस्तो सोच्यो? हजुर। सम्पूर्ण दर्शकले हेरिरहनु भएको छ, अन्तिममा केही भन्न चाहनुहुन्छ? अन्तिममा त यही भन्न चाहन्छु कि यो जुन चाहिँ नानी छ यो नानी हो, यो नानी त उसैको हो, त्यति मात्रै भन्न चाहन्छु। अब निवेदन दिनुहुन्छ तपाईँले, निवेदन दिएर अगाडि बढ्नुहुन्छ र भाइलाई सजाय दिलाउने तपाईँको चाहना हो, तपाईँको माग के हो? हजुर, उसलाई त सजाय मिल्नै पर्छ किनभने भोलि पर्सि गएर म जस्तो दिदी बहिनी त यो संसारमा धेरै छ नि त, अब भोलि पर्सि उनीहरूलाई पनि यस्तै नहोस् भनेर म उसलाई यस्तै भन्न चाहन्छु। दर्शकबिन तपाईँले सुनिसक्नुभयो, आज 18 वर्षीय किशोरी आफ्नै भाइले मलाई बलात्कार गर्यो भन्दै गुनासो पोख्नु भएको छ र उहाँले बोलाइसकेपछि हामी यहाँ आएका हौँ। यसको सत्य तथ्य अवश्य पनि बाहिर ल्याउनेछौँ। हाड नाता सम्बन्ध रगतको, तर पनि यस्तो घिनलाग्दो घटना भएको छ। म सुतिरहेको थिएँ, त्यहाँ आएर जबरजस्ती मैले ठेलठाल गर्दा पनि मलाई बलात्कार गरेरै छोड्यो। र त्यो मात्रै होइन, अर्को पटक म बिहोस थिएँ त्यतिखेर पनि मलाई आशंका छ भनेर भनेकी छिन्। सम्पूर्ण विवरण तपाईँ समक्ष हामीले प्रष्ट राखेका छौँ र आज यो बच्चा उसैको हो, मेरो भाइको हो, मेरो भाइसँगको सम्बन्धका कारण यस्तो भएको हो, योभन्दा अगाडि मेरो शारीरिक सम्बन्ध कसैसँग छैन, म जहाँ गएर पनि जे पनि भोग्न तयार छु भनिरहेकी छिन् र सम्पूर्ण यथार्थ तपाईँ समक्ष हामीले प्रष्ट राखेका छौँ। र अन्तिममा तपाईँलाई म सोध्न चाहेँ, भोलि यदि यो बच्चा जे जसरी तपाईँले आफ्नो भाइकै हो भनेर भन्नुभएको छ, यसमा तपाईँको तलमाथि भएमा यसको सजायको भागीदारी तपाईँ आफै हुनुहुन्छ? हजुर। होस्, आवासमै भनिरहनु भएको छ नि यो बच्चा तपाईँकै भाइको हो? हजुर, भाइको नै हो। योभन्दा अगाडि मेरो कसैसँग कुनै कस्तै प्रकारको पनि सम्बन्ध छैन। अवश्य पनि दर्शक पनि तपाईँले सुनिसक्नु भएको छ, सम्पूर्ण यथार्थको खुलासा हामी ती व्यक्ति दीपक राणा मगर समक्ष पुगेर पनि यो घटनाको खुलासा गर्नेछौँ। साथै यहाँले हेरिसक्नुभयो, आज मलाई अचम्म लागेको छ यो घटनाले आफ्नै भाइ आफ्नै भाइसँग आफ्नै दाईसँग
चेलीबेटी आफ्ना दिदीबहिनीहरू कसरी सुरक्षित हुन सक्छन् भन्ने यो घटनाले प्रश्न बनेको छ। दर्शकबिन, मलाई निकै दुःख लाग्दा लाग्दै आज यो समाचार तपाईँ समक्ष उहाँकै गुनासो र उहाँकै भनाइअनुसार प्रश्न राखेको छौँ। यहाँहरूलाई कस्तो लाग्छ सक्दो लाइक कमेन्ट सेयर र क्राइम टिभीलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला भन्दै ती अपराधीसम्म पुगेर यथार्थको खुलासा गर्ने वाचा गर्दै बिदा हुन चाहन्छु। म कुशल अफ केसी, हस्त नमस्कार।